We have few topics under the sin we will study today. आज हामी पापको विषयमा पनि केही के रे विषयहरू हेर्ने छौं. I know some of you are joining us, who did not join us in the last two sessions. तपाईहरु कति जना विगत 2 सेसनमा तपाई आउनु भएको थिएन र आज आउनु भएको छ. I believe the Lord will still speak to all of us. मलाई विश्वास छ आज पनि परमेश्वर हामीसँग अझै पनि बोल्नु हुनेछ. If we look at Revelations 21 verses 8, यदि हामीले प्रकाशित वाक्यको 21 को 8 पदलाई पढ्यौं भनेदेखि you see a list of sins which will stop us from entering into the kingdom of God. हामी परमेश्वर राज्यमा पस्न नसक्ने कुराहरू मध्येमा एक दुईवटा कुराहरू हामी देख्छौं. We also see in verse 27 of the same chapter, हामी त्यसै अध्यायको 27 पदमा पनि हेर्छौं. here we see our names will be not written in the book of life. त्यहाँ हामी के देख्छौं भने चाहिँ हाम्रो जीवनको पुस्तकमा चाहिँ हाम्रो नाम लेखिने छैन भनेर. So let me read it for you quickly. म तपाईको निम्ति झट्टै पढिदिन चाहन्छु. Verse 8. 8 पदमा, but cowardly, unbelieving, abominable, murderers, sexually immoral, sorcerers, idolaters, and all liars shall have their part in the lake of fire which burns with fire and brimstone, which is the second death. तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्ति पूजकहरू र झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्केको कुण्डमा हुनेछ. यो दोस्रो मृत्यु हो. If we read verse 27, I'll read verse 27 also. म तपाईहरुको माझमा 27 पदलाई पनि पढ्न गइराखेको छु. But there shall be no means enter in anything that defiles or causes abomination or lies, but only those who are written in the Lamb's book of life. तर थुमाका जीवनको पुस्तकमा नाउँ नलि तर थुमाका जीवनको पुस्तकमा नाउँ लेखिएकाहरू बाहेक कुनै अशुद्ध कुरा, घृणित काम गर्ने र झुटा बोल्ने कुनै किसिमले पनि त्यस भित्र पस्ने छैन. These two verses are important for every believer. तपाईलाई थाहा छ यी दुईटा पदहरू जो छ हरेक विश्वासीहरूको लागि यो अति नै महत्त्वपूर्ण छ. We should know and learn these things which are written in these two verses. यो दुईटा पदमा जो कुरा लेखेको छ यो कुरालाई हामीले सिक्नुपर्छ. We studied about some of these in the last 2 days. हामीले विगत 2 दिनहरुमा यी कतिवटा कुराहरु हामीले अध्ययन गर्यौं. If you look at, we all think sorcerers means people who do black magic. हामी सबैजनाले के सोच्छौं भने चाहिँ तन्त्र मन्त्र गर्ने भन्ने बित्तिकै यी जादु टुना गर्नेहरुको विषयमा हामी सोच्छौं. But there is something called a spiritual sorcery. तर त्यहाँ एउटा आत्मिक जादु टुना भन्ने पनि छ. A lot of Christians do this. A lot of believers do it. A lot of preachers do it. विश्वासीहरु अनि प्रचारकहरु पनि यो गर्ने गर्छन्. If you look at Acts 8th chapter verses 9 to 25, हामीले प्रेरित 8 अध्यायको 9 देखि 25 पदसम्म हेर्यौं भनेदेखि you see about this Simon the sorcerer. हामीले त्यहाँ सिमोन झाँक्रीलाई को विषयमा हेर्छौं.
And there, if you see, he was a sorcerer, and he was after the gifts of the Holy Spirit, the working of the Holy Spirit. उनी चाहिँ तन्त्र मन्त्र गर्ने मान्छे थियो अनि पछि हामी देख्छौं कि उले चाहिँ पवित्र आत्माको वरदानहरूलाई चाहिँ उले खोजिराखेको थियो He wanted the gift of the Holy Spirit for his personal gain. उसले चाहिँ पवित्र आत्माको वरदान चाहिँ उसको आफ्नो व्यक्तिगत फाइदाको लागि खोजिराखेको थियो If you read that clearly and understand by the opening of the Holy Spirit, यदि तपाईले त्यसलाई छर्लङ्गै प्रकारले तपाईले हेर्नुभयो र पवित्र आत्माको सहयोग खोज्नु भयो भनेदेखि you see there are 4 to 5 things there. तपाईले त्यहाँ 4टा या त 5वटा कुराहरूलाई देख्नु हुनेछ First thing, सबैभन्दा पहिलो कुरा personal gain. उसको आफ्नो व्यक्तिगत फाइदा Second, दोस्रो fame. नाम कमाउनु Third, तेस्रो position. पदको लागि The fourth, showing to people. अनि मानिसहरूलाई देखाउनुको निम्ति Yeah, show off. देखाउनुको निम्ति Yes. The fifth one, अनि पाँचौं कुरा चाहिँ satisfying personal pride. आफ्नो व्यक्तिगत घमण्डलाई सन्तुष्टि तुल्याउनु If you read the 8th verse clearly, यदि the 9th verse clearly, 8औं पदलाई तपाईले पढ्नु भयो भनेदेखि you see that people were amazed by the works he did. तपाईले त्यहाँ के देख्नुहुन्छ चाहिँ मानिसहरूले चाहिँ उसले गरेको कामलाई देखेर चाहिँ आश्चर्यचकित बन्थे अचम्मै You see that they boasted about the great works he did. तिनीहरूले चाहिँ उसले गरेको त्यो ठुलो कामहरुको लागि चाहिँ तिनीहरूले त्यसलाई चाहिँ गर्व गर्थ्यो You see that people gave him attention. उसले चाहिँ मानिसहरूको ध्यानलाई आकर्षित गर्थ्यो You also see that people said he had the power of God. मानिसहरूलाई उले यो पनि भनेको थियो कि उसकोमा चाहिँ परमेश्वरको शक्ति छ भनेर They followed him because he amazed them. मानिसहरूले उलाई पछ्याएको कारण चाहिँ के थियो भनेदेखि उसले चाहिँ मानिसहरूलाई आश्चर्यचकित बनाएको थियो He did what people wanted. मानिसहरूले जे चाहेको थियो उसले त्यो गरेको थियो But by the gifts he had, he made money. अनि त्यो उसकोमा भएको वरदानले चाहिँ उसले पैसा बनाउँथ्यो How are we today? आज तपाई र म चाहिँ कस्तो छौं Do we spiritualize, use the spiritual gifts we have to gain attention from people? के हामीले आत्मिक वरदानहरूलाई प्रयोग गरेर मानिसहरूलाई आफूतिर आकर्षित गर्दै छौं कि Maybe the Lord has given you a gift of singing beautifully. सायद परमेश्वरले तपाईलाई एउटा मिठो गीत गाउने वरदान दिएको होला Maybe God has given you a gift of good knowledge. सायद परमेश्वरले तपाईलाई एकदमै राम्रो ज्ञान र बुद्धिको कुरा दिएको होला Maybe God has given you good looks. सायद परमेश्वरले तपाईलाई एकदमै सुन्दर चेहरा दिनुभएको होला Maybe you can speak beautifully. सायद तपाई एकदमै मिठोसँग बोल्नु सक्नुहुन्छ होला Some of them are gifted in talking. कति जना चाहिँ बोल्नुको निम्ति वरदानै पाएर आएको हुन्छ Are we using this to attract people to ourselves? के हामीले यी सबै वरदानहरूलाई चाहिँ हामी आफूतिर मानिसहरू आकर्षित गर्नको निम्ति प्रयोग गर्दै छौं कि Or are we using these to point people to Jesus Christ? या त मानिसहरूलाई येशू ख्रीष्टमा आकर्षित पार्नुको निम्ति या त येशूतिर देखाउनुको निम्ति हामीले प्रयोग गर्दै छौं Maybe we have spiritual gifts, gifts of the Holy Spirit.
सायद हाम्रोमा पवित्र आत्माको वरदानहरू होला. Maybe like the word of wisdom, word of knowledge, working of healings. ज्ञानको वरदान, बुद्धिको वरदान या त चङ्गाईको वरदान होला. Discerning of spirits, आत्मा छुट्याउने वरदान, tongues, interpretation of tongues, अन्य भाषा अनि अन्य भाषाको उल्था गर्ने वरदान, gift of prophecy. के अरे अगमवाणीको वरदान. Are we using these to attract people to ourselves? के हामीले यी वरदानहरूलाई मानिसहरूलाई आफूतिर ध्यान आकर्षित गर्नुको निम्ति प्रयोग गर्दै छौं कि? This is spiritual sorcery. यसलाई चाहिँ आत्मिक तन्त्र मन्त्र भनिन्छ. Where are we today? हामी कहाँ छौं आज? What do we do with the blessings the Lord has blessed us with? परमेश्वरले हामीलाई दिनु भएको आशीषहरूलाई हामीले के गर्दै छौं? God blesses us so that we will direct people to Jesus, not for ourselves. परमेश्वरले हामीलाई त्यो आशीष दिनु भएको कारण चाहिँ हामीले मानिसहरूलाई परमेश्वरतिर खिच्नको निम्ति ल्याएको हो, हाम्रो आफ्नो लागि होइन. Not to take a good place for ourselves, good position for ourselves. हामीले आफ्नो राम्रो पद लिनको निम्ति, पाउनुको निम्ति होइन. The gift of prophecy is to bless people, edify people. अगमवाणीको वरदान चाहिँ मानिसहरूलाई आशीष दिनको निम्ति, मानिसहरूलाई सुधार्नुको निम्ति हो. Discerning of spirits is to deliver people from that evil spirit attack. आत्मा छुटाउने वरदान चाहिँ मानिसहरूलाई चाहिँ शैतानको आक्रमणदेखि बचाउनुको निम्ति हो. Please do not play sorcery with the gift of the Holy Spirit. मलाई थाहा छैन तपाईले यस्तो के काम गर्नुहुन्छ कि हुन्न, तर मेरो बिन्ती छ तपाईले परमेश्वरको वरदानलाई चाहिँ तन्त्र मन्त्रको रूपमा प्रयोग नगर्नु होला. God has given us so that we will bless people. परमेश्वरले God has blessed us so that we will bless people. परमेश्वरले हामीलाई त्यो आशीष दिनु भएको छ ताकि हामी पनि मानिसहरूलाई आशीष पुर्याउन सकौं. You know, rebellion is also spiritual sorcery. विद्रोह पनि आत्मिक तन्त्र मन्त्र जस्तै हो. If you read 1 Samuel chapter 15 verses 23. यदि पहिलो सामुएल 15 अध्यायको 23 पदलाई पढ्नु भयो भनेदेखि rejecting the word of God is rebellion. परमेश्वरको वचनलाई इन्कार गर्नु या त त्यसलाई नमान्नु चाहिँ विद्रोह हो. Disobedience to the word of God is rebellion. परमेश्वरको वचनको अनाज्ञाकारी हुनु चाहिँ विद्रोह हो. It is also spiritual sorcery. यो चाहिँ आत्मिक तन्त्र मन्त्र हो. So we should be very, very careful of what are we doing with the gifts of or the blessings of the Lord. परमेश्वरले हामीलाई दिनुभएको वरदान र आशीषलाई हामीले कसरी प्रयोग गर्दै छौं भन्ने कुरामा हामी एकदमै होशियार हुनुपर्छ. If you read Acts 13th chapter verses 10, यदि तपाईले प्रेरित 13 अध्यायको 10 पदलाई पढ्नु भयो भनेदेखि here you see Paul meets a sorcerer called Elymas. एलोमस भन्ने एउटा धामीलाई उनले भेट्छ त्यहाँ. Here you see Paul addressing the sorcerers as deceit and fraud. यहाँ चाहिँ पाउलले चाहिँ छल र दुष्टताले भरिएको भनेर चाहिँ देखाउँदैछ, भ्रष्टाचार भनेर देखाउँदैछ. He calls him as enemy of righteousness. यो धार्मिकताको शत्रु भनेर भन्दैछ पाउलले. He calls him as perverting the straight ways of God. अनि यो परमेश्वरको कुरालाई चाहिँ बङ्ग्याउने भनेर भन्दैछ. Please do not think
sorcery is only doing black magic. तपाईले यो नसोच्नुहोस् कि तन्त्र मन्त्र गर्नु भनेको चाहिँ जादु If there is, मात्रै भनेर नसोच्नुहोस् if we have deceit in us, fraudness in us, यदि हामी भित्र एउटा के रे डिसिपलाई धोका दिने या त हामी भित्र भ्रष्टाचार छ भने पनि त्यो पनि तन्त्र मन्त्र जस्तै हो we are doing spiritual sorcery. हामीले आत्मिक तन्त्र मन्त्र गरे बराबर नै हो Bible says there was no deceit found in Jesus. प्रभु यीशु ख्रीष्टमा कुनै पनि छलछाम थिएन भनेर बाइबलले बताउँछ Jesus said, blessed are the people who hunger and thirst for righteousness. यीशुले भन्नुभयो धन्य हो जो धार्मिकताको निम्ति भोकाउँछ अनि तिर्खाउँछ So where do we stand with all the blessings and the gifts the Lord has blessed us with? आज परमेश्वरले हामीलाई यी सबै आशीषहरू दिनुभएको छ हामी कहाँ खडा भएका छौं Are we using it for our personal gains? के हामीले यसलाई चाहिँ हाम्रो आफ्नो व्यक्तिगत फाइदाको निम्ति प्रयोग गर्दै छौं कि Are we using it for our titles and positions? के हामी कुनै पदहरू पाउनुको निम्तिको लागि पो प्रयोग गर्दै छौं कि I want a big name, so I will use this gift for my big name. म ठुलो मान्छे म के नाम कमाउन चाहन्छु यस कारणले गर्दाखेरि म यसलाई प्रयोग गर्छु भनेर प्रयोग गर्दै छौं कि So we should be very careful in what we do with the blessings of the Lord and the gifts of the Holy Spirit. हामीले परमेश्वरको वरदान या पवित्र आत्माको वरदानलाई चाहिँ हामीले कसरी प्रयोग गर्दै छौं Okay, let's go on to idolaters. हामी अब के रे मूर्ति पूजामा अलिकति जाने छौं Now again, we always think idolaters is somebody who keeps a murti and we do bow down to it and do puja to it. अनि हामी जहिले पनि यो सोच्ने गर्छौं कि मूर्ति पूजा चाहिँ एउटा यत्रो मूर्ति राखेर त्यसको अगाडि ढोक्नु भन्ने Do we know that we have a lot of idols in our own hearts? के तपाईलाई थाहा छ हाम्रो हृदयमा हामीले धेरै मूर्तिहरू राखेका हुन्छौं Anything which takes the place of God is an idol. जुनै पनि कुरा जुन स्थानमा परमेश्वर बस्नु पर्ने त्यो ठाउँ ओगट्नेलाई चाहिँ परमेश्वरको स्थान ओगट्ने चीजलाई चाहिँ मूर्ति पूजा भनेर भन्छ What has taken the place of God in your life? तपाईको जीवनमा चाहिँ कुन कुराले ठाउँ ओगटेको छ Again, has the talent which the Lord has blessed you has taken the place of God? अब फेरि पनि के तपाईमा भएको जुन के रे ट्यालेन्टहरु छ योग्यताहरु छ के त्यसले पो परमेश्वरको ठाउँलाई ओगटेको छ कि I can worship very nicely. म परमेश्वरको आराधना मज्जाले गर्छु I can sing very nicely. म राम्रो गाउन सक्छु Anything which becomes an important thing in your life, which is taking the place of God, is an idol. जुनै पनि कुरा जसले चाहिँ परमेश्वरको ठाउँलाई तपाईको जीवनमा ओगटेको हुन्छ त्यो चाहिँ मूर्ति पूजा जस्तै हो Do we idolize a servant of God? के हामीले परमेश्वरको दासलाई पो मूर्ति बनाइराखेको छौं कि Are we idolizing any servant of God? के कुनै परमेश्वरको दासलाई पो हामीले मूर्ति बनाइराखेको छौं कि Any person who takes the place of God is an idol. तपाईको जीवनमा कुनै पनि व्यक्तिले होस् तपाईको जीवनमा ठाउँ ओगटेको छ भनेदेखि त्यो मूर्ति पूजा बराबर हो Again, I want to go back, using the spiritual gifts and making it a big thing becomes an idol. म फेरि पनि फर्केर गएर आत्मिक वरदानहरुलाई आफ्नो नाम कमाउनुको निम्ति प्रयोग गर्ने कुरामा हामी हेर्ने छौं
Yes, we should desire. Bible says desire spiritual gifts. बाइबलले भनेको छ हामीले चाहिँ आत्मिक वरदानहरूको निम्ति इच्छा गर्नु। But why do we need those spiritual gifts? तर ती आत्मिक वरदानहरू चाहिँ हामीलाई किन चाहिएको? What is the motive behind it? यसको के पछाडिको हाम्रो खास उद्देश्य के हो? We want blessings for ourselves, blessings for our families, blessing for our children, blessings, blessings, blessings. के हामीले आफ्नो लागि आशिष खोजेको कि आफ्नो परिवारको लागि आशिष खोजेको कि आफ्नो लागि आशिष खोजेकै गरेको हो कि? But what is the desire of God? तर परमेश्वरको चाहना चाहिँ के हो त? Is it for personal gains, or is it for the blessings of people, edifying the people, building the kingdom of God? के यो हाम्रो व्यक्तिगत फाइदाको लागि हो कि न मानिसहरूलाई आशिष दिनको निम्ति, मानिसहरूलाई बनाउनको निम्ति र परमेश्वरको राज्यलाई उठाउनको निम्ति हो? I'll give you a simple example. म तपाईलाई एउटा साधारण उदाहरण दिन चाहन्छु। God blessed a doctor with a gift of talking nicely with patients. परमेश्वरले चाहिँ डाक्टरहरूलाई चाहिँ के अरे बिमारीसँग मिठो बोलीमा बोल्ने वरदान दिएको छ। He had good knowledge of all the subjects. सबै विषयमा उसको चाहिँ राम्रो ज्ञान छ। And anybody who came to him, he gave him the right medication. अनि जति पनि उनकहाँ आउँछ उनीहरूलाई उसले सही किसिमको औषधि दिन्छ। Many were healed. अनि धेरैजना जाति हुन्छ। So more people started coming. र धेरैजना मान्छे आउन थाल्छ अझै। He became very big. ऊ एकदमै ठुलो हुन्छ। So suddenly this doctor realized that many people are coming, I am become big. यो डाक्टरले के थाहा गर्छ भने चाहिँ धेरैजना मान्छेहरू म कहाँ आउँदैछ, अब म चाहिँ ठुलो भइसके भनेर। So what he did? अनि उसले के गर्छ? Increase the fees of the consultation. अनि उसले चाहिँ उसलाई भेट्नु जाने जुन फिस थियो त्यो उसले बढाउँछ। He used that gift to become more rich. उसमा भएको त्यो वरदानलाई चाहिँ अझै पनि धनी हुनुको निम्ति उसले प्रयोग गर्यो। You know, many servants of God do that with the gifts which the Lord has blessed them with. आज धेरै परमेश्वरको दासहरूले चाहिँ उनीहरुमा भएको वरदानलाई यही डाक्टरले जस्तै प्रयोग गरिराखेको छ। Let me take this one more step forward. म तपाईलाई एक कदम अगाडि बढाउन चाहन्छु अझै पनि। We spend a lot of time in prayer and God gives us good revelation knowledge from the word of God. हामी धेरै समय प्रार्थनामा समय बिताउँछौं अनि परमेश्वरले हामीले यी प्रकाशहरू दिनुहुन्छ। What we do is we use this knowledge to gain more crowd, more places, more meetings. हामी यो हाम्रो वरदानलाई चाहिँ अझै पनि धेरै मिटिङहरू पाउनको निम्ति, मान्छेहरूलाई अझै ठुलो भिड ल्याउनको निम्ति यो वरदानलाई हामी प्रयोग गर्ने गर्छौं। No, we will never use the blessings of the Lord and do idolatry. हामी परमेश्वरको वरदानलाई चाहिँ प्रयोग गरेर या त परमेश्वरको आशीषलाई प्रयोग गरेर मूर्ति पूजा हामी गर्ने छैनौं। Can we read Ezekiel 16th chapter verse 17? एजिकेल 16 अध्यायलाई हामी हेर्नेछौं र 16 अध्यायको 15 पदलाई हामी हेर्नेछौं। Pastor, can you read it in Nepali? Here you see that Lord is telling, my gold and my silver you have taken and made image and played harlotry with it. Okay. मैले तँलाई दिएको सुन चाँदीको तेरो सुन्दर सुन्दर रत्नहरूबाट तैले आफ्नो निम्ति पुरुष मूर्तिहरू बनाएर तीसित वेश्यावृत्ति गरिस्। See, the blessings of the Lord has become an idol. We've made an idol out of that. हेर्नुस् त परमेश्वरको आशीषलाई चाहिँ मूर्ति पूजा बनाएको कुरा हामी त्यहाँ देख्दै छौं। If you read this verse again correctly,
यदि तपाईले सही प्रकारले यो पदलाई पढ्नु भयो भनेदेखि and relate to the topic we are discussing, अनि हामीले जुन विषयमा छलफल गर्दैछौँ त्यही कुरासँग जोड्यौं भनेदेखि this is only not only idolatry, यो चाहिँ एउटा मूर्ति पूजा मात्रै होइन, it is also spiritual harlotry. योलाई चाहिँ आत्मिक वेश्यावृत्ति पनि भनिन्छ। Where do we stand? It is very, very bad to look at all these things and we need to weigh ourselves in the gospel. हामीले चाहिँ यी सबै कुरालाई चाहिँ के अरे सुसमाचारको तराजुमा तौलिनु पर्छ। Weigh it against the life of Jesus Christ. हामीले जे पनि काम गर्दैछ त्यो काम चाहिँ यीशु ख्रीष्टको तराजुमा तौलनु पर्छ। How is our life compared to the life of Jesus Christ? हाम्रो जीवन चाहिँ यीशु ख्रीष्टको सँग दजाउँदाखेरि कस्तो छ? Let us ask the Lord to show where we stand before him in his light. हामी प्रभुलाई सोधौं, प्रभु म कुन ठाउँमा उभिएको छु भनेर। We should be very careful in the way we move forward. हामी कसरी अगाडि बढ्दै छौं भन्ने कुरामा एकदमै होशियार हुनुपर्छ। All of these actually in a way has pride intertwined with it. यी सबै कुरामा चाहिँ घमण्ड पनि बेरिएको जस्तो हामी देख्छौं। Pride is the biggest enemy God hates. परमेश्वरले घृणा गर्ने सबैभन्दा ठूलो शत्रु चाहिँ घमण्ड हो। We should be very clear, go to God and ask where we stand and ask him to show our heart. हामी छर्लङ्गै भएर परमेश्वर कहाँ गएर हाम्रो हृदय चाहिँ कहाँनिर छ भनेर हामीले सोध्नु पर्छ। Let's go to the next sin which is mentioned in this verse of Revelations 21:8. हामी प्रकाशित 21 को 8 पदमा भनेको अर्को पापमा हामी जाने छौं। Liars. झुट बोल्नेहरू। The other meaning of liar is deceiving. झुट बोल्नुको अर्को अर्थ चाहिँ के हो भनेदेखि चाहिँ छक्याउनु अरूलाई, manipulating the truth. सत्यलाई बङ्ग्याउनु। Let me take one more step forward. म तपाईलाई अझै एक कदम अगाडि लान चाहन्छु। Using words and flattering others. के रे शब्दहरूलाई प्रयोग गरेर अरूलाई चाहिँ बढी चौडाइ गर्नु। Oh brother, you're looking very good today. ओ भाइ तपाईलाई कति राम्रो देख्दैछ आज। But what is inside your heart? तर तपाईको हृदय भित्र के छ? We should be very careful. No lies. Lies cannot be in our mouth. हाम्रो जिब्रोमा चाहिँ अथवा मुखमा चाहिँ झुट भन्ने हुनु हुँदैन। You know, right from my early days, the Lord has helped me to be away from this. And the Lord has helped. It is not me, it is the Lord. परमेश्वरले मलाई सुरुदेखि नै यस्तो कुरादेखि चाहिँ अलग राख्नु भयो। यो मेरो आफ्नो होइन, तर परमेश्वरले मलाई सहायता गर्नु भएको हो। Small lies or big lies, lies are lies. सानो होस् कि ठुलो होस्, झुटो बोल्नु, ढाँट्नु भनेको चाहिँ ढाँट्नु नै हो। How is our talking? हाम्रो बोली वचन कस्तो छ त? Proverbs 13:5. हितोपदेश 13 को 5 मा There you see righteous hates falsehood. धार्मिकताले चाहिँ झुटो शब्दहरूलाई घृणा गर्दछ। God tells in Leviticus 19:11, do not lie. अनि लेवी 19 को 11 पदमा भनेको छ परमेश्वरले झुट नबोल्नु भनेर। Proverbs 12:22. हितोपदेश 12 को 22 पदमा The Lord detests lying lips. झुट बोल्ने जिब्रोलाई परमेश्वरले घृणा गर्नुहुन्छ।
Lying lips is an abomination to the Lord. र झुटो बोल्ने जिब्रो चाहिँ परमेश्वरको निम्ति घिनलाग्दो कुरा हो। I know these are small things, but then this is what will stop us from entering the kingdom of God. हामीलाई थाहा छ यी कुराहरू चाहिँ सानो सानो कुराहरू हो, तर यस्ता कुराहरूले चाहिँ हामीलाई परमेश्वरको राज्यमा प्रवेश गर्नुदेखि रोकिन्छ। Lies cannot be in our mouth, though it is small lies. सानो सानो नै झुटो किन नहोस्, तर त्यो कुरा चाहिँ हाम्रो मुखमा आउनु हुँदैन। That small lies will stop us from entering in the kingdom of God. यो सानो सानो झुट कुराले चाहिँ हामीलाई परमेश्वरको राज्यमा प्रवेश गर्नुदेखि रोकिदिन्छ। With that small lies, the enemy Satan will take it before God and say, look, here is the person who's lied. अनि यी सानो सानो कुरालाई लिएर शैतानले चाहिँ जो हाम्रो शत्रु छ परमेश्वरका लिएर जान्छ र भन्छ हेर यो झुट्टा छ यो कुराहरू भनेर। If Satan can fight for Moses' body, who are we? यदि शैतानले चाहिँ मोसाको शरीरको लागि त यस्तो उसले लड्यो भनेदेखि झन् सर हाम्रो लागि त झन् कति लड्छ होला त्यो। We are nobody before Moses. हामी मोसाको सामुमा हामी कोही पनि होइनौं। If you read Acts 5th chapter verses 3, यदि तपाईले प्रेरित 5 अध्यायको 3 पदलाई पढ्नु भयो भनेदेखि Peter tells Ananias, पत्रुसले हननियालाई भन्छ, how is that Satan has filled your heart that you have lied? कसरी चाहिँ झुट बोल्नुको निम्ति शैतानले तिम्रो हृदय भरिदियो भनेर। Lies will give way for Satan to enter into our lives. हामीले झुट बोल्यौं भनेदेखि चाहिँ शैतानलाई हाम्रो जीवनमा प्रवेश गर्ने अनुमति दिन्छौं। Never manipulate with truth. सत्यलाई चाहिँ कहिले पनि नभङ्ग्याउनुहोस्। You know, many people who are working, धेरै मानिसहरूले काम गरिराखेको हुन्छ। we tell something and do something. हामी एउटा कुरा बोल्छौं अनि अर्को कुरा गर्छौं। Some of us are, like me, I also work and I also do ministry. मेरो आफ्नो काम पनि गर्छु म अनि सेवाकाई पनि गर्छु म। Many of us, what we do is we say I'm working from home, but we'll be doing ministry. अनि हामी कति जनाले चाहिँ के गर्छौं भनेदेखि म घरबाटै काम गर्छु भनेर भन्छ, तर हामी सेवाकाई गरिराखेको हुन्छौं। No, I mean, what you have told your boss is you're working from home. अनि तपाईले आफ्नो बोसलाई चाहिँ म घरबाटै काम गर्दै छु भनेर भन्छ, But are you working? के तपाई साँच्चै काम गर्नु हुँदैछ कि? No. You say, oh, I'm doing work of God. म चाहिँ परमेश्वरको काम गर्दै छु भनेर भन्नुहुन्छ होला। Is God going to be happy with that work? के परमेश्वर त्यस्तो किसिमको कामसँग खुसी हुनुहुन्छ होला? No. हैन। We tell people that I will pray for you. हामी मान्छेहरुलाई भन्छौं हामी तपाईहरुको निम्ति प्रार्थना गर्दिन्छौं भनेर। But we forget to pray. तर हामी उनीहरुको निम्ति प्रार्थना गर्नलाई हामी भुलि पठाउँछौं। Then we tell them, brother, I'm praying for you. अनि हामी फेरि पनि भन्छौं भाइ म तपाईको निम्ति प्रार्थना गर्दै छु भनेर। Lies. यो सबै झुट हो। I'm being very straight on this. It's lies. म तपाईलाई सिधै भनिराखेको छु, यो चाहिँ झुट हो। What are we trying to do? Whom are we trying to please? हामी के गर्न चाहदै छौं अनि हामी कसलाई चाहिँ खुसी बनाउन चाहदै छौं? Deception. यो झुट के यो चाहिँ धोका। Of John 8th chapter verses 44. यूहन्ना 8 अध्यायको 44 पद। Jesus says Satan speaks lies and he is the father of lies. अनि शैतान चाहिँ झुट हो अनि त्यो चाहिँ झुटको पिता हो भनेर भन्छ। In fact, Jesus says he speaks lies from his own resources.
अनि यीशुले यो पनि भन्छ उसले चाहिँ आफूबाट नै उसले झुट बोल्दछ भनेर Let us ask the Lord to help us. हामी प्रभुलाई सहयोग मागौं You know, lies is the most simplest and the easiest thing everybody does. यो झुट बोल्नु चाहिँ सबैभन्दा साधारण कुरा अनि प्राय जस्तो सबैले गर्ने गर्छन् We have to be very careful in what we speak and how we live. हामी कसरी बोल्दैछौँ अनि कसरी जिउँदैछौँ भन्ने कुरामा हामी एकदमै होशियार हुनुपर्छ We have to be very careful with the words of our mouth. हाम्रो मुखको बोली वचनमा हामी एकदमै होशियारी हुनुपर्छ You know, the words of our mouth is also a gift God has given us. तपाईलाई थाहा छ हाम्रो मुख या हाम्रो मुखको कुरा पनि परमेश्वरले दिनुभएको वरदानहरू जस्तो वरदानहरू नै हो If you read Proverbs, it says there's life and death in words of our mouth. के रे हितोपदेशमा लेखिएको छ कि हाम्रो जिब्रोमा चाहिँ अथवा हाम्रो मुखमा चाहिँ मृत्यु र जीवनको शक्ति छ भनेर He that is righteous, let him be righteous still. जो धार्मिक छ त्यो अझै पनि धर्मी नै बनिरहोस् He that is holy, let him be holy still. जो पवित्र छ त्यो अझै पनि पवित्र बनिरहोस् On our own, we cannot be holy. On our own, we cannot be righteous. हामी आफै धार्मिक पनि बन्न सक्दैनौं हामी आफै पवित्र पनि बन्न सक्दैनौं We need the help of the Lord. हामीलाई प्रभुको सहयोग चाहिन्छ So let's turn to God 1,000 times, million times if it's required. यदि चाहिएको खण्डमा हामी हजारौं पल्ट लाखौं पल्ट परमेश्वरतिर फर्कौं And trust in the Lord and take his help. अनि परमेश्वरमा हामी भरोसा गरेर उहाँको सहयोग खोजौं He died for us on the cross. Will he not set us free? उहाँ हाम्रो निम्ति क्रुसमा मर्नुभयो के उहाँले हामीलाई यस्तो कुराहरुबाट छुटकारा दिनुहुन्न होला र So let us meditate on Revelations 21st chapter verses 8. हामी प्रकाशित वाक्य 21 अध्यायको 8 पदलाई हामी मनन गर्ने छौं Let the Holy Spirit open our understanding. पवित्र आत्माले हाम्रो समझ शक्तिलाई खोलिदिउन् Let our life be weighed with the word of God. परमेश्वरको वचनसँग हाम्रो जीवन चाहिँ तौलिएको होस् Let our ministry be weighed with the word of God. हाम्रो सेवकाई चाहिँ परमेश्वरको वचनसँग तौलिएको होस् It's not only outside, it's also inside. When I say outside, with people outside, with people inside the house. हाम्रो यो चाहिँ हाम्रो बाहिर समाजमा पनि अथवा हाम्रो घरमा पनि यो होस् Many people are very nice outside, but different inside the house. धेरै जना मान्छेहरू बाहिर चाहिँ बेग्लै हुन्छ तर भित्र चाहिँ उनीहरू बेग्लै भएर आउँछ That means you're showing a different color of yourself outside. त्यसको अर्थ चाहिँ तपाईले बाहिरपट्टि चाहिँ तपाईको अर्कै रङ देखाउनु हुँदैछ तपाईले Deception. धोका So we have to be very careful with the way we live anywhere, either outside or inside. हामी कसरी जिउँदै छौं त्यो भन्ने कुरामा चाहिँ हामी होशियार हुनुपर्छ भित्रको जीवन अनि बाहिरको जीवन Let the Lord help us in the way we live. हामी जुन प्रकारले जिउँदै छौं त्यस कुरामा परमेश्वरले हामीलाई सहायता पुर्याउन् Let us pray. हामी प्रार्थना गर्ने छौं